नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई हाम्रो यो YouTube च्यानलमा। साथीहरू, हामी यो च्यानल मार्फत विभिन्न जानकारी उपयोगीमूलक सामग्रीहरू यहाँको बीचमा राख्दै आएका छौं। जो साथीहरू लोक सेवा आयोग, शिक्षक सेवा आयोग लगायत विभिन्न प्रतियोगितात्मक परीक्षाको तयारीमा हुनुहुन्छ, तपाई सम्पूर्ण साथीहरूको लागि सजिलो होस्, तपाईको तयारी अझ मजबुत होस् भन्ने उद्देश्यले नै हामीले ती विभिन्न सामग्रीहरू, उपयोगी सामग्रीहरू यहाँको बीचमा राख्दै आएका छौं र तपाईको यो सामग्रीहरूले तपाईलाई पक्कै पनि अध्ययनलाई अझै मजबुत बनाउनेछ र तपाईलाई सफलताको सिँढी चढ्नमा यी सामग्रीहरूले अवश्य पनि तपाईलाई सहयोग नै पुर्याउनेछ। अहिलेसम्म हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन र तपाईँ हाम्रो यो च्यानलमा नयाँ आइपुग्नु भएको छ भने कृपया सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरिसकेपछि सँगै रहेको बेल आइकन पनि क्लिक गर्न नबिर्सनुहोला। यसो गर्नुभयो भने तपाईले आगामी दिनमा हामीले अपलोड गर्ने हरेक भिडियोहरू खोजी तपाईले हेरिरहनु नै पर्दैन। हामीले अपलोड गर्ने हरेक सामग्रीहरू अब तपाईले नोटिफिकेसन मार्फत प्राप्त गर्न सक्नुहुनेछ र सहजै हेर्न सक्नुहुनेछ भन्दै लागौँ आजको यो विषयवस्तुतर्फ। साथीहरू, आज हामी कोडेड ब्लड रिलेसनसँग सम्बन्धित आइक्यू प्रश्नहरू कसरी छिटो सजिलो तरिकाले समाधान गर्न सकिन्छ यस विषयमा यहाँहरूको बीचमा चर्चा गर्न गइरहेका छौं। कोडेड ब्लड रिलेसन भनेको कुनै पनि यहाँनेर सम्बन्धको लागि, नाता सम्बन्धको लागि संकेत गरिएको हुन्छ, विभिन्न कोडहरूबाट संकेत गरिएको हुन्छ। त्यस प्रकारका प्रश्नहरू यो टपिक अन्तर्गत अथवा ब्लड रिलेसन अन्तर्गतको त्यो प्रकारको क्वेशनहरू यहाँबाट आउने गर्छ। जस्तो यो प्रश्नमा हेरौँ, ए प्लस बी भन्नाले ए को छोरा हो, ए बी को छोरा हो भनेको छ भनेपछि यो प्लस भन्ने जुन एउटा कोड छ या साइन छ, यो सिम्बोलले के जनायो भन्दा छोरा र बाबु बीचको सम्बन्धलाई जोडेको छ। यसरी विभिन्न प्रश्नहरूमा विभिन्न संकेतबाट, विभिन्न अल्फाबेटबाट हुन सक्छ संकेत गरिएको हुन्छ, नातालाई दर्शाइएको हुन्छ, सम्बन्धलाई दर्शाइएको हुन्छ र त्यसको आधारमा हामीले विभिन्न प्रश्नहरूको समाधान गर्नुपर्ने हुन्छ। यस प्रकारका प्रश्नहरू धेरै आइरहेको पनि हुन्छ परीक्षामा। त्यसको लागि तपाईले आजको यो महत्त्वपूर्ण भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नु होला र हेरिसकेपछि पक्कै तपाईले योसँग सम्बन्धित जस्तोसुकै प्रश्न आए पनि तपाईले सहजै समाधान गर्न सक्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौं। साथीहरू, मैले केही बेसिक कन्सेप्टहरू योभन्दा अघिल्ला भिडियोहरूमा यहाँहरूको बीचमा बताइसकेको छु र ब्लड रिलेसनसँग सम्बन्धित प्रश्नहरू समाधान गर्दाखेरि के गर्ने, कसरी गर्ने भनेर बेसिक कुराहरू योभन्दा अघिल्ला भिडियोहरूमा तपाईँ हेर्न सक्नुहुनेछ। तैपनि यहाँनिर म थोरै चर्चा गर्न चाहन्छु। सबैभन्दा पहिले त तपाईले मेल फिमेल छुट्याउनको लागि के गर्ने भने, अब जस्तो ए मेल छ भने ए को तल एम लेखिदिनुस्, बी फिमेल हो भने बी को तलपट्टि एफ लेख्नुस्। यसरी चाहिँ मेल फिमेल छुट्याउने हामीले यस प्रकारका प्रश्नहरू हल गर्दा। त्यस्तै जेनेरेसनलाई देखाउनको लागि के गर्ने भने हामी भन्दा माथिल्लो पुस्तालाई माथिल्लो लाइनमा एउटै जेनेरेसन जुन चाहिँ हामी यदि यो लाइनमा छौं भने हाम्रो भाइ बहिनी, दाजु दिदी लगायतका सम्बन्धहरू एउटै लाइनमा पर्छन्। हाम्रो बुबा आमा, त्यसैगरी हाम्रो फुफू फुपाजुहरू, मामा माइजूहरू लगायतका सम्बन्धहरू हामीभन्दा माथिल्लो पुस्तामा पर्छन् भने हाम्रा छोरा छोरी, भान्जा भान्जी लगायतका सम्बन्धहरू हामीभन्दा तल्लो पुस्तामा पर्छ। यो एउटा तीन पुस्तालाई चाहिँ यसरी हामीले तीनवटा लाइनबाट हामी देखाउन सक्छौं। यो एउटा बेसिक कन्सेप्ट थियो। यही कन्सेप्टको आधारमा हामी आजको यो प्रश्नहरू पनि हेर्दै जानेछौँ यो एक्जाम्पलमा पनि, र यही कन्सेप्टलाई हामी यहाँनिर पनि युज गर्नेछौँ। र साथीहरू, सबैभन्दा पहिले एक्जाम्पल 1 फर्स्ट एक्जाम्पल हेर्नतर्फ लागौँ। यहाँ के भनेको छ प्रश्नले सबैभन्दा पहिले त्यो बुझ्नु जरुरी छ। ए प्लस बी भन्नाले ए बी को छोरा हो भनेको छ। ए प्लस बी भनेको ए जुन यो अगाडि छ यो चाहिँ कसको छोरा हो त? ए बी को छोरा हो। बी को छोरा हो भनेको छ। र त्यसैगरी ए माइनस बी भन्नाले ए बी को श्रीमती हो। ए इन्टु बी भन्नाले ए बी को भाइ हो। ए डिभाइडेड बाई बी भन्नाले ए बी को आमा हो भने प्रश्नले के सोधेको छ भने पी इन्टु आर डिभाइडेड बाई क्यूबाट कुन नाता स्थापित हुन्छ भनेको छ र यो चारवटा अप्सन दिएको छ। अब हामीले यो एक्सप्रेसनबाट कुन नाता स्थापित भएको छ त्यो थाहा पाउनु पर्ने छ। सबैभन्दा पहिले यो पहिलो एक्जाम्पलमा हामी के गर्छौं भने पी इन्टु आर भनेपछि हामी पी बाट सुरु गर्छौं। पी लाई यहाँनिर लेखौं,
त्यसपछि इन्टु भनेपछि के जनाएको छ त भन्नाले ए बी को भाइ हो भनेको छ। इन्टुले के जनाउँदो रहेछ, ए इन्टु बी भनेको ए बी को भाइ हो भने पी इन्टु आर भनेको त के हो, पी आर को भाइ हो। र भाइ बहिनीलाई त हामी के गर्छौँ, एउटै जेनेरेसनमा देखाउँछौँ। त्यसपछि हामी यहाँ के लेख्न सक्छौँ, पी आर, आरलाई पनि हामी यहाँनिर लेख्न सक्छौँ। यो चाहिँ कसको भाइ हो, यो आर को भाइ हो है। त्यसपछि डिभाइडेड बाई क्यू भनेको छ। डिभाइडेडले के जनाएको छ भन्दा ए डिभाइडेड बाई बी भन्नाले ए बी को आमा हो भनेको छ। भनेपछि त यो आर के रहेछ त, क्यू को आमा हो भनेपछि यो क्यू यसको छोरा अथवा छोरी हुने भयो। त्यसैले यो तल्लो लाइनमा जाने भयो। अथवा हामीले आर चाहिँ आमा भएको कारणले क्यू भन्दा माथिल्लो स्टेपमा लेख्यौँ भने योबाट के सम्बन्ध स्थापित हुन्छ भनेको छ, आमाको भाइलाई अब के भनिन्छ त, मामा भन्नुपर्छ। त्यसैले क्यू के रहेछ, पी चाहिँ क्यू को मामा हो भन्ने कहाँ छ अप्सन, पी क्यू को मामा हो। हाम्रो राइट अप्सन सी हुने भयो। त्यसैले हामीले सजिलोको लागि के गर्छौँ भने दिएको एक्सप्रेसनलाई यो फर्ममा लेख्छौँ। कुन पुस्ताको कुरा भइरहेको छ यो एक्सप्रेसनमा त्यो देखाइसकेपछि हामी सहजै भन्न सक्छौँ। पी माइन इन्टु आर भनेको छ, त्यसैले हामीले के लेख्यौँ, पी आर को भाइ हो भनेपछि एउटै लाइनमा लेख्यौँ। आर चाहिँ के हो त फेरि, क्यू को आमा हो। त्यसैले आर चाहिँ क्यू भन्दा माथिल्लो लाइनमा हामीले यसरी लेखिसकेपछि क्यू को आमा आर भयो, आमाको भाइ भनेको क्यू को मामा भयो। यसरी हामी सजिलै भन्न सक्छौँ। हामी यसरी एउटा फ्यामिली ट्री यसलाई ड्र गर्यौँ भने हामी सहजै यस प्रकारका क्वेसनहरू हल गर्न सक्छौँ। यो अलिकति सिम्पल क्वेसन थियो। अब हामी अरू प्रकारका क्वेसनहरू हेरौँ। यहाँनिर अर्को इक्जाम्पल यहाँनिर छ, A@B मिन्स A इज सिस्टर अफ B। A@B भनेको के रहेछ, A B को बहिनी हो भनेको रहेछ, माथिको जस्तै। A%B मिन्स A इज सन अफ B। A%B छ भने ए चाहिँ बी को छोरा हो भन्ने जनायो। ए यस्तो डलर साइन छ भने त्यसले चाहिँ के जनायो, ए इज मदर अफ बी भन्ने जनाउँदो रहेछ। र ए ह्याज बी मिन्स ए इज फादर अफ बी। यो ए ह्याज बीले के जनायो, यो ए चाहिँ बी को पिता हो भन्ने कुरा जनायो। देन हाउ इज आर रिलेटेड टु डब्लु इन द फलोइङ एक्सप्रेसन। देन आर र डब्लु बिचको सम्बन्ध हामीले पत्ता लगाउनु पर्छ। अथवा आर चाहिँ डब्लु को के पर्छ है, आरसँगको नाता के हो डब्लुको, यो कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ यो एक्सप्रेसनबाट। त्यसैले यो एक्सप्रेसनमा हामीले आर र डब्लु को पत्ता लगाउनु पर्नेछ। त्यसैले यो रिलेसन यति मात्रै हेरे भयो, यो अगाडिको पार्ट हामीलाई चाहिएन, किनभने हामीलाई चाहिएको आर र डब्लु को रिलेसन हो। त्यसैले तपाईँले अलिकति यो एक्सप्रेसनलाई पहिला त के गर्नु पर्यो, छोट्याउनु पर्यो। यहाँदेखि नै गर्न सुरु गर्यो भने त्यो लामो हुन्छ, अनावश्यक हुन्छ। त्यसैले आर र डब्लु को मात्रै चाहिएको छ भनेपछि हामी यतिमा सीमित हुने। यतिमा सीमित भइसकेपछि अब हामी त्यो फ्यामिली ट्रीलाई नै ड्र गर्छौँ र के गर्छौँ, सुरुमा आर नै लेख्छौँ। आर पछि के छ, यस्तो डलर साइन छ। डलरले के भन्छ भन्दा डलरले ए इज मदर अफ बी, ए डलर बी छ भने ए इज मदर अफ बी हुन्छ भने आर डलर यु छ भने आर इज मदर अफ यु हुने भयो। यु को आमा हो भनेपछि त यु कहाँ पर्छ, तल्लो लाइनमा पर्छ, तल्लो लेभलमा लेख्यौँ हामीले। अब ह्यास छ यहाँनिर, ए ह्यास बी मिन्स ए इज फादर अफ बी भनेको छ। फेरि यो ह्यासले पनि के जनाउँदो रहेछ, पिता भन्ने जनाउँदो रहेछ। कसको पिताको, डब्लु को पिता यु है। ए ह्यास बी भनेको ए बी को पिता हो भने जस्तै यु ह्यास डब्लु भनेको यु कसको पिता हो, डब्लु को पिता हो। यु डब्लु को पिता हो भने त डब्लुलाई अझ तल लेख्नु पर्यो। अब हामीले सजिलै भन्न सक्छौँ यिनीहरूको बिचमा के नाता छ भन्ने कुरा चाहिँ। यसरी पहिला फ्यामिली ट्री ड्र गरिसकेपछि हामी सहजै भन्न सक्छौँ। डब्लु को यो पिता भयो, पिताको आमालाई त के भनिन्छ, हजुरआमा भनिन्छ। हजुरआमा भनेको ग्रान्ड मदर। यसरी हामी सजिलै भन्न सक्छौँ यो एक्सप्रेसनबाट ग्रान्ड मदरको रिलेसन रहेछ। आर भनेको चाहिँ डब्लुको के रहेछ, ग्रान्ड मदर रहेछ। यसरी हामी सजिलै भन्न सक्छौँ। त्यस्तै अर्को इक्जाम्पल हेर्नतर्फ लागौँ। अब साथीहरू, अब हामी यहाँ अर्को इक्जाम्पल हेर्छौँ यहाँनिर। जस्तो यसमा चाहिँ A@B भनेको चाहिँ ए बी को बहिनी हो भनेको छ। A%B भनेको सन, ए बी को सन हो भनेको चाहिँ यसरी नै दिएको छ अघि जस्तै। र यहाँ भनेको छ, क्वेसनले खास सोधेको कुरा चाहिँ के हो भने यदि यच को हजुरबुवा हो भने
यो क्वेसन मार्क भएको ठाउँमा के हुन्छ भनेर हामीले कुन सङ्केत अथवा कुन सिम्बल चाहिँ यो क्वेसन मार्क भएको ठाउँमा हुन्छ भनेर सोध्यो भनेपछि अघि हामीलाई चाहिँ उसले यस्तो खालको इक्वेसन दिएको थियो अथवा एउटा इक्वेसन दिएको थियो र त्यसको आधारमा हामीले रिलेसन पत्ता लगाउनु पर्ने थियो भने अहिले चाहिँ यहाँनिर रिलेसन दिएको छ र यो क्वेसन मार्क भएको ठाउँमा चाहिँ कुन सिम्बल हुन्छ भनेर हामीले पत्ता लगाउनु पर्ने छ। त्यसको लागि यहाँ दिएको कुरा के हो, एच र ई को रिलेसन दिएको छ, एच र ई को। त्यसैले हामीले योभन्दा अगाडिको पार्टलाई हेर्नु पर्दैन। अब एच र ई बीचको सम्बन्ध दिएको छ, ई एच को हजुरबुवा हो भनेको छ। यसको दुईवटा तरिका छ। त्यो दुईवटा तरिकामध्ये एउटा त तपाईँ यहाँ जेनेरेसन ग्याप हेरेर पनि भन्न सक्नुहुनेछ। जस्तो यो ह्यास केले के जनाउँछ, ह्यास भनेको फादर, फादर भनेपछि एक पुस्ता यहाँनिर भयो, एउटा पुस्ता, र यहाँ अर्को पुस्ता भनेपछि दुईवटा पुस्ताहरू यहाँ कम्प्लिट भइसकेको छ। यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि दुई पुस्ता। जस्तो हजुरबुवा हुनको लागि कति पुस्ता चाहियो, यो हजुरबुवा, यो बुवा, यो आफू भनेपछि दुई पुस्ता माथि जानु पर्यो। अब यहाँ दुईवटा पुस्ता चाहिँ कम्प्लिट भएको छ। त्यसैले अब यहाँ बिचमा के हुन्छ भन्दाखेरि एउटै पुस्ताको हुनु पर्यो। एउटै पुस्ता भनेको त्यो पुस्ता फरक हुनु हुँदैन। फरक नहुने भनेको त के हो, मदर फादर भनेपछि यहाँ पुस्ता फेरि फरक परिहाल्छ। सिस्टर भन्दाखेरि चाहिँ एउटै पुस्ताभित्रको पर्छ। सन भन्यो भने पनि यहाँ पुस्ता फरक पर्छ। त्यसैले डाइरेक्ट यसको आन्सर @ हुन्छ भनेर हामी सिधै यो पुस्ता हेरेर पनि यो र यो बिचको जेनेरेसन कति जेनेरेसन ग्याप छ र यहाँ बिचमा चाहिँ कुन जेनेरेसनको सिम्बल हुन्छ भन्ने कुरा हामी यसरी भन्न पनि सक्छौँ भने त्यसैगरी हामी के पनि गर्न सक्छौँ भने यसको अलावा एउटा जेनेरेसन ट्री बनाएर एउटा फ्यामिली ट्री बनाएर पनि गर्न सक्छौँ। जस्तो एच ह्यास टी भनेको ए इज फादर अफ बी, ए ह्यास पी भनेको ए इज फादर अफ बी भए जस्तै एच ह्यास टी भनेको एच इज फादर अफ टी हुन्छ। त्यसैले एच चाहिँ के हो, कसको पिता हो, टी को पिता हो। र त्यसपछि यहाँ क्वेसन मार्क के हो भन्ने कुरा चाहिँ हामीले निकाल्नु पर्ने छ भने अर्को छ के ह्यास ई, अर्थात् यो भनेको के ई को पिता हो। त्यो हजुरबुवा हुनको लागि ई चाहिँ यहाँ आउनु पर्यो। ई यहाँनिर भइसकेपछि मात्रै एच ई को हजुरबुवा हुन्छ भनेपछि अब टी पछिको सिम्बल के हुन्छ, टी र के को बिचमा रिलेसन के हुन्छ भनेर थाहा पाउनु पर्नेछ। यो एउटै जेनेरेसनमा हुनु पर्यो। एउटै जेनेरेसनमा हुने भनेको @ हो। त्यसैले यसको आन्सर @ हुन्छ। यसरी साथीहरू यो प्रकारको प्रश्नलाई हामीले दुईवटा तरिकाबाट समाधान गर्ने भयौँ। एउटा त हामी सिधै यो प्रश्नमा हेरेर कतिवटा जेनेरेसन ग्याप छ र त्यसपछि चाहिने जेनेरेसन कुन जेनेरेसनको, जस्तो हजुरबुवा र नाति बीच चाहिँ हजुरबुवा यो हो भने यो छोरा यो नाति, यसरी दुईवटा जेनेरेसन ग्याप हुन्छ। दुईवटा जेनेरेसनमध्ये एउटा जेनेरेसन ग्याप यहाँनिर देखिएको छ किनकि यो ह्यासले पिता जनाउँछ, यो ह्यासले पनि पिता जनाउँछ भनेपछि दुईवटा जेनेरेसन ग्याप यहाँ देखिसकेपछि अब यहाँ यदि अर्को जेनेरेसन ग्याप हुने साइन युज गर्ने हो भने त तीनवटा जेनेरेसन हुन्छ। त्यसैले तीनवटा जेनेरेसन ग्याप त हुँदैन। त्यस कारणले एउटै जेनेरेसनको कुनै सङ्केत हामीले खोज्नुपर्छ भन्ने हाम्रो दिमागमा त्यसरी एउटा माइन्ड सेट गरेर चाहिँ दिमागबाटै हामीले क्याल्कुलेसन गरेर पनि आन्सर भन्न सक्छौँ एउटा तरिका भने। अर्को तरिका चाहिँ एचदेखि ईसम्मकोलाई एउटा स्केच बनाउँदै गएर पनि हामी गर्न सक्दा रहेछौँ। जस्तो एचबाट सुरु गर्ने, एच टी को पिता हो भनेपछि टी तल हुने भयो र एच र ई को बिचमा हजुरबुवा, एच चाहिँ ई को हजुरबुवा हो भनेपछि टी भन्दा तल हुने भयो र फेरि ई को ई चाहिँ कसको छोरा हो भनेको छ, के को छोरा हो भनेको छ है। त्यसकारण के र टी एउटै लाइनमा पर्छन्। एउटै लाइनमा परिसकेपछि अब यहाँ बिचमा के चिन्ह हुने भयो त भन्दाखेरि एउटै जेनेरेसनलाई देखाउने चिन्ह भनेको हाम्रो यहाँ सिस्टरलाई देखाउने चिन्ह छ है। त्यसकारणले @ साइन हाम्रो यहाँनिर युज हुन्छ। यसरी पनि हामी भन्न सक्छौँ। यो दुईवटा तरिकामध्ये तपाईँले जुन तरिका सजिलो लाग्छ त्यसरी नै तपाईँ गर्न सक्नुहुनेछ। अब अर्को इक्जाम्पल हेर्नतर्फ लागौँ। साथीहरू यो अर्को एउटा इक्जाम्पल छ यहाँ अर्को प्रकारको। यसमा पनि अघि जस्तै a + b ले के भनेको छ, a - b भनेको के हो, a * b भनेको के हो, a / b भनेको के हो भन्ने कुरा यहाँ दिएको छ र प्रश्नले सोधेको छ निम्नमध्ये कुन समीकरणले r e को भाइ हो भन्ने सम्बन्धलाई जनाउँछ भनेर यहाँ चारवटा एउटा समीकरण दिएको छ भनौँ, एक्सप्रेसन दिएको छ र यो चारवटा एक्सप्रेसन मध्ये कुन चाहिँ एक्सप्रेसनले आर ई को भाइ हो भन्ने कुरालाई जनाउँछ भनेको छ।
यो ध्यान दिनु होला। हामीले प्रत्येक अप्सनहरु चेक गर्दै अगाडि बढ्यौं भने यस प्रकारको क्वेशन गर्नमा अलि समय धेरै लाग्छ। त्यसैले हामीले एउटा अलिकति यहाँनेर ट्रिक युज गर्नुपर्ने हुन्छ। त्यो ट्रिक के हो भने जस्तो भाइ हुनु पर्यो, के आर चाहिँ ई को भाइ हुनु पर्यो भनेपछि त आर के रहेछ मेल हुनु पर्यो। आर मेल भएको कन्डिसन यो चारवटा मध्ये कुन-कुनबाट देखिन्छ? हामी पहिला त्यो कन्डिसन मात्रै हेर्छौं, अरु सबै चेक गर्न लाग्दैनौं। कुन एक्सप्रेसनमा आर चाहिँ मेल देखाइएको छ, किनकि आर त मेल हुनु नै पर्यो। आर भाइ हुनको लागि आर मेल हुनु पर्यो। अब यसमा हेरौं, जस्तो यसमा हेरौं त आर को पछाडीको चिन्ह के छ? माइनस छ। माइनसले के जनाउँछ? फादर अफ बी जनाउँछ। भनेपछि त आर डब्लु को फादर हो भन्ने कुरा जनाए। यो एउटा यो कन्डिसनमा पनि आर चाहिँ मेल हुन सक्छ है। त्यसपछि यो कन्डिसनमा हेरौं, आर इन्टु यस छ। आर भन्दा पछाडीको चिन्हमा आर भन्दा पछाडीको साइन चाहिँ इन्टु साइन छ। इन्टुले के जनाउँछ? मदर भन्छ है। आर चाहिँ यसको आमा हो भनेपछि त यहाँनेर यो मेल हुन सक्ने कुरा भयो, भाइ हुन सक्छ त सक्दैन। त्यसैले हामीले यसरी यसलाई एलिमिनेट गर्छौं। र त्यसपछि आर डिभाइडेड बाइ डब्लु भनेको छ। आर डिभाइडेड बाइ डब्लु भनेको आर चाहिँ कसको छोरा हो? डब्लु को छोरा हो भनेपछि छोरा चाहिँ के हुन सक्छ? मेल हुन सक्छ। त्यसपछि अर्को अप्सन छ आर प्लस डब्लु भनेको छ। प्लसले के जनाउँछ? वाइफ जनाउँछ। आर चाहिँ डब्लु को वाइफ हो भनेपछि त यहाँनेर मेल हुन सक्ने सम्भावना भएन। यसरी तपाईले चारवटा अप्सन चेक गर्दाखेरि मानौ यहाँनेर एउटा मात्रै अप्सन मेल हुन सक्ने कन्डिसन एउटा मात्रै भएको भए यही नै राइट आन्सर हुन्थ्यो। तर यहाँनेर दुईवटा छन्, ए र सी। अब हामीले चेक गर्नुपर्ने हुन्छ ए र बी सी मध्ये जुन चाहिँलाई लिएर चेक गर्दा पनि हुन्छ। जस्तो तपाईले सी लाई लिएर चेक गर्नुभयो र यदि त्यो सी बाट आर ई को भाइ हो भन्ने देखियो भने त्यही सी नै करेक्ट भयो, र सी लाई लिएर हेर्दा यदि देखिएन भने ए करेक्ट हुने भयो। यसरी सबै अप्सनहरु चेक गर्नु पर्दैन, कुनै एउटा अप्सन चेक गरेपछि हामी सजिलै आन्सर भन्न सक्छौं। अब जस्तो यसलाई एउटा स्केच बनाऊ। आर यहाँ माथि लेखौं, डिभाइडेड भनेको छ। डिभाइडेड भन्ने बित्तिकै ए डिभाइडेड बी भनेको ए इज सन अफ बी भए चाहिँ आर डिभाइडेड बाइ डब्लु भनेको आर चाहिँ कसको छोरा हुने भयो त? डब्लु को छोरा हुने भयो। त्यसैले हामीले डब्लु लाई माथिल्लो स्टेपमा लेख्यौं, आर लाई तल लेख्यौं। अब त्यसपछि भनेको छ आर डब्लु प्लस एस भनेको छ। डब्लु र एस बीचको सम्बन्ध देखाएको छ। डब्लु प्लस एस भनेको चाहिँ के हो त? डब्लु प्लस ए प्लस बी भनेको ए इज वाइफ अफ बी भए चाहिँ डब्लु प्लस एस भनेको डब्लु चाहिँ एस को वाइफ हो भनेको छ। हस्बैन्ड र वाइफ त एउटै लाइनमा पर्छन्, त्यसैले हामीले यो एउटै लाइनमा लेख्यौं यसलाई पनि। अब हामी यहाँसम्म आइपुग्यौं। अब माइनस ई भनेको छ। माइनसले के जनाउँछ हेरौं, ए माइनस बी ले ए इज फादर अफ बी भए चाहिँ यस माइनस ई ले के जनायो त? यस इज फादर अफ ई भन्ने जनाउँछ। यस इज फादर अफ ई। फादर भनेपछि त यस फादर भन्दा तल्लो लाइनमा हुने भयो, र यी दुईटा अब के एउटै जेनेरेसनका देखिए। यसरी यो एक्सप्रेसनलाई हामीले स्केचको रूपमा देखाइसकेपछि के पायौं त भने आर कसको छोरा हो त? आर डब्लु को छोरा। डब्लु चाहिँ यसको श्रीमती हो र यस चाहिँ कसको पिता हो त? ई को पिता हो भनेको छ। यसर्थ हामी यसबाट के सजिलै के देख्यौं त भन्दाखेरि डब्लु र यस श्रीमान श्रीमती भएपछि आर र ई पनि के रहेछन्? डब्लु र यसकै छोराछोरी रहेछन्। त्यो मध्ये आर को जेन्डर हामीलाई थाहा छ, आर मेल नै हो। मेल भएको कारणले ई जुनसुकै जेन्डरको भए पनि, छोरा भएको भए पनि छोरी भएको भए पनि आर चाहिँ ई को भाइ हुने भयो, अथवा यहाँ दाजु पनि हुन सक्छ। यहाँ प्रश्नले भाइ भनेको कारणले हामीले चाहिँ भाइ नै भन्न सक्छौं। यदि हामीले ए लाई लिएर चेक गर्थ्यौं भने आर माइनस डब्लु ले के जनाउँथ्यो त? आर इज फादर अफ डब्लु हुन्थ्यो। त्यसैले आर यहाँ माथि हुन्थ्यो, डब्लु तल हुन्थ्यो, र डब्लु सँग यस जोडिएर आउँथ्यो। श्रीमान श्रीमती भएपछि एउटै लाइनमा हुन्थ्यो। र यस माइनस ई भनेको त यस माइनस ई भनेको यस इज फादर अफ बी, ए इज फादर अफ बी भए चाहिँ यस इज फादर अफ ई हुन्थ्यो। र यसरी त के देखिन्थ्यो? आर र ई को बीचमा त हजुरबुवा र नातिको सम्बन्ध अथवा एउटा जेनेरेसन, दुईवटा जेनेरेसन ग्याप देखिन्थ्यो। त्यसैले यो राइट अप्सन हुन सक्ने थिएन। त्यसैले हाम्रो राइट अप्सन चाहिँ सी हो भन्ने कुरा सजिलै हामी निकाल्न सक्छौं। साथीहरु, तपाईलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला, र यस्तै अपडेट पाउनको लागि यस्तै भिडियोहरु अन्य तपाई हेर्न चाहनुहुन्छ भने र अहिलेसम्म तपाईले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर हामीलाई अझ हौसला प्रदान गर्नुहोला। त्यसो गर्नुभएको खण्डमा हामीले अझै नयाँ भिडियोहरु यहाँहरुको बीचमा राख्दै जानेछौं भन्दै फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि यहाँहरु माझबाट म बिदा माग्छु। नमस्ते।